नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। नेपाली राजनीतिमा चियापानको संस्कार गजबको छ। नेपाली कांग्रेसका संस्थापक बीपी कोइरालाले 2033 सालमा मेलमिलापको नीति लिएर भारतको निर्वाचनबाट स्वदेश फर्केपछि सुरु गरेको यो संस्कार अहिलेसम्म पनि जीवन्त छ। तर यो जीवन्तमा कांग्रेसमा मात्र सीमित रहेन। अन्य पार्टीले पनि लामो समयदेखि यो संस्कारलाई अघि बढाउँदै आएका छन्। यो संस्कारमा सम्बन्ध छ, सुवास छ र आत्मीयता छ। दलहरूबीचको मनमुटाव अन्त्य गराउने शक्ति पनि छ। नेपाली कांग्रेसले हरेक वर्ष कोजाग्रत पूर्णिमाको दिन नेकपा एमाले तिहार नजिक अर्थात् तिहारमा नेपाल सम्बत र छठको अवसर पारेर गर्दै आएको चियापानमा मिठास पनि छ। त्यसपछि यो संस्कारलाई अन्य दलले पनि अपनाएर दलहरूबीचको दूरी अन्त्य गर्ने मेलो बनाउन थाले। तर मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भने बेमौसमी चियापानको आयोजना गरियो। चियापान केका लागि थियो यो पनि प्रश्न पारिएन। के को अवसरमा चियापान त्यो पनि खुलाइएन। सरकारी निवासमा भोज राम्रैसँग चल्यो। चियापानमा धेरैले मुख पनि मिठाए। तर एक थरीले भने चियापानमा सहभागिता जनाएनन्। जो जुनसुकै समयमा एमाले भित्रकै रगत थिए, एमालेकै घर परिवारको सदस्य पनि थिए। चियापानको आयोजना गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो निको लागेन र एक थरी चियापानमा सहभागी नहुनु भनेको राम्रो लक्षण नभएको बताउँदै ओलीले सञ्चार माध्यमलाई मसला दिने काम गराएको आरोप समेत लगाए। पार्टी आफ्नो आफ्नो हिजो 75 जेठ 3 भन्दा अगाडिको स्थितिमा फर्कियो भनेपछि पनि केही मानिसहरू छुट्टै बेला छुट्टै बैठक गरिरहेका छन्, न्यु खोजिरहेका छन्। 7 गते फेरि केन्द्रीय कमिटीको बैठक बोलाइएको छ। उहाँहरू भोलि राष्ट्रिय भेला प्रयोग गर्ने, भेला बोलाउने, राष्ट्रिय भेलाबाट प्रतिवेदन पास गर्ने अरे, राष्ट्रिय भेलाबाट के समानान्तर कमिटी बनाउने अरे। समानान्तर होइन, अर्को कमिटी बन्ला। कसैले पनि अब अर्को कुनै पार्टी बनाउँछ कि कमिटी बनाउँछ कि त्यो त के गर्न सकिन्छ पार्टी। तर एउटै पार्टीमा बसेर यस पार्टीमा अब उपरान्त अराजकता, अनुशासनहीनता, उशृङ्खलता जस्ता कुराहरू, विधान विपरीतका काम कारबाहीहरू, पार्टीको एकता विरोधी क्रियाकलापहरू, ती कुराहरूमा छुट हुने छैन। चियापान नेपाली राजनीतिमा हार्दिकतासँग जोडिएको संस्कार हो। तर बालुवाटारको चियापानको सन्देश भने यो अर्थमा सुभाषित हुन सकेन। उही कटुवालाई चुलाइएको यो चियापानले एमाले भित्र देखिएको कलहलाई मेट्नु भन्दा पनि चिमोटेको नै बढी देखियो। भोलि बुधबार ओलीसँग जोडिन नसकेका एमालेहरूले राष्ट्रिय कार्यकर्ता भेला बोलाएका छन्। जुन भेलामा नजान ओलीले आफ्नो समूहका लागि उर्दी नै जारी गरेका छन्। ओलीको निष्कर्षमा माधव कुमार नेपाल, झलनाथ खनाल समूहले गर्ने त्यो भेला एकता विरोधी भेला हो रे। आफूले गरेको सबै काम सोरै आना ठिक र अरूले गरेको काम भने पार्टी विरोधी गतिविधि हुने ओलीका लागि अब भोलिको नेपाल र खनाल समूहले गरेको भेलाले दिने सन्देश के हुन सक्छ। खैर त्यो जेसुकै होस्, तर एउटा सत्य भने के देखिन थालेको छ भने धरती फाटुन् र आकाश च्यातिउन् जत्तिकै एमाले जोडिनुपर्ने उत्तिकै दुष्कर हुने पक्का छ। चियापानको चुस्कीसँगै एमाले भित्रकाहरूको पूर्ण मिलनको आशा धेरैले गरेका थिए होला। तर त्यो चियापानको बाफसँगै बालुवाटारमा उडिसकेको भान हुन थालेको छ। बालुवाटारमा चियापान शीतल निवासमा सर्वदलीय छलफल, प्रतिनिधि सभा विघटनको सिफारिस छिनभरमै कार्यान्वयन गर्दा शीतल निवासले सर्वदलीय छलफल आवश्यक ठानेन। विवादास्पद अध्यादेशहरू फिर्ता गर्नुपर्ने लाजमर्दो अवस्था आउनु अघि पनि अन्य दल र नेताहरूसँगको छलफल सही मानिएन। अब के पर्यो र सर्वदलीय बैठक? जो बालुवाटारको चियापानमा गएनन् तिनीहरूले शीतल निवास जान पनि आवश्यक ठानेनन्। हिजो एउटै गुडमा रहेकाहरू झ्याङ्गिएको यो विवादले अरूले त प्रश्न उठाउने ठाउँ पाएका नै छन्।
किनभने सर्पको खुट्टा सर्पले नै देख्ने हो। अरूलाई सर्पको खुट्टा कहाँ हुन्छ भनेर थाहा हुँदैन। जे हुन्छ राजनीतिक गतिविधि त्यो जोडिने देश र जनतासँग नै हो। जे हुन्छ चलखेल त्यो गाँसिने मुलुक र मुलुकवासीसँग नै हो। राजनीतिमा आफ्नो दुनो सोझ्याउन र सत्ता स्वार्थमा आफ्नो प्रभाव जहिले पनि बलियो बनाइराख्न आफूले जे गरे पनि हुन्छ भन्ने भावले नेताहरूको जित भइरहला, तर देश र जनता जहिले पनि हारिरहेका छन्, जसको क्षतिपूर्ति कुनै दिन भने नेता र दलहरूले तिर्नुपर्नेछ र त्यो महँगो पर्ने निश्चित छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा एपिसोडमा। आज हामीले कार्यक्रममा विविध विषयहरू समावेश गरेका छौँ। खासमा आज हामी समसामयिक राजनीतिक घटनाक्रमको विषयमा पनि केही समय कुराकानी गर्नेछौँ र छोटो कुराकानी गर्नेछौँ। हामीले नेकपा एमालेका नेता शेरबहादुर तामाङलाई टेलिफोन सम्पर्क गर्ने र अहिले एमालेमा देखिएको यो सतहमा देखिएको विवाद र मनमुटावको विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। यसको अलावा एउटा सहकारी सिभिल सहकारी जसले करिब 3200 भन्दा बढी बचतकर्ताको विश्वास जम्मा गरेको थियो पैसाको रूपमा, तर त्यही सहकारीले यसरी ठगी गरेको छ। अहिले पैसा समयमा लिन नपाउँदा बचतकर्ताहरू अत्यन्तै दुखी भएका छन् र हाम्रो जुन कार्यालयसम्म आइपुगेका थिए र हामीले सिभिल सहकारीको ठगी सम्बन्धी एउटा विशेष रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा गएको कार्यक्रममा हामीले उठाएको एउटा विषय थियो पछिल्लो समय इटा भट्टामा काम गर्ने श्रमिकहरू, त्यसमा पनि बाल मजदुरहरूको अवस्था अत्यन्त दयनीय, जहाँ बाल अधिकार र श्रमिकहरूको न्यूनतम अधिकार पनि त्यहाँ पालना भएको थिएन। यस विषयमा हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली महतोसँग कुराकानी गरेका थियौँ र मन्त्रीज्यूले आफ्नो ध्यान आकर्षण भएको र भोलि नै गएर अनुगमन गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो र प्रतिबद्धता स्वरूप उहाँ कार्यक्रम सञ्चालन भएको भोलिपल्ट नै हाम्रो टिमसँग गएर हरिसिद्धिमा रहेको एचएम इटा उद्योगमा अनुगमन गर्नुभएको छ र त्यहाँका वडा अध्यक्ष लगायत अन्य जनप्रतिनिधिहरूसँग पनि यस विषयमा ध्यान आकर्षण उहाँले गराउनु भएको छ र यो विशेष फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा हामीले गएको श्रृङ्खलामा समय अभावको कारण प्रस्तुत गर्न नसकेको एउटा विषय रहेको छ। हामीले निरन्तर कार्यक्रमहरूमा उठाइरहने र हाम्रो कार्यालय र हाम्रो हेल्प डेस्कमा सबैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गुनासो गर्ने विषय वैदेशिक रोजगारीको सिलसिलामा ठगिएको विषय रहेको छ र यस सम्बन्धी पनि हामी विशेष रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ। र अर्को हाम्रो कार्यक्रममा एउटा रिपोर्ट रहेको छ अग्निपीडित आमा छोरा जसले अहिलेसम्म पनि उपचार नपाएको भनेर हाम्रो टेलिभिजन मार्फत नै हामीले समाचार सम्प्रेषण गरेका थियौँ र अहिले उहाँहरूको काठमाडौँको अस्पतालमा उपचार भइरहेको छ र विभिन्न सहयोगी हातहरूले उहाँहरूको उपचारमा साथ दिइरहनु भएको छ। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र यस अलावा हामीले समय अभावको कारण नै प्रस्तुत गर्न नसकेको अर्को रिपोर्ट रहेको छ जुन जबरजस्ती करणी जस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई जेल जानु पर्दैन, जेलबाट छुटाइदिन्छु भन्दै ठगी गर्ने, राजनीतिक पहुँचको आधारमा ठगी गरेका व्यक्तिको हामीले एउटा रिपोर्ट समावेश गरेका थियौँ। यो रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावसँग हामी प्रत्यक्ष रूपमा भाइबर मार्फत र टेलिफोन मार्फत जोडिने प्रयास गर्नेछौँ। तपाईहरूले आफ्नो सहभागिता कार्यक्रममा जनाउन सक्नुहुनेछ। सबैभन्दा पहिला कार्यक्रमको सुरुवात गरौँ हामी गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो संघीय संसदमा जम्मा 34 सिट मात्र भएको जनता समाजवादी पार्टीले सरकारको नेतृत्व गर्ने आँट गर्नुलाई के भन्न सकिन्छ भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 27.7% अर्थात् 406 जनाले तालीमा र 72.93% अर्थात्
1094 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई हेर्दा अधिकांशले जसपाको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने कुरालाई अस्वीकार गर्नुभएको छ अथवा विश्वास गर्नुभएको छैन। यसको मतलब गालीमा सबैभन्दा धेरै प्रतिक्रिया र मत परेको छ। ताली र गालीको लागि आजको विषय रहेको छ सतहमा देखिएको पछिल्लो विवादपछि नेकपा एमाले पूर्ववत अवस्थामा एक ढिक्का भएर फर्कने अवस्था देख्नुहुन्छ। देखिन्छ भनेले तालीमा र देखिँदैन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। दर्शक महानुभाव, तपाईहरूले हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली र गालीमा आम सार्वजनिक चासो रहेको विषय र प्रत्यक्ष रूपमा जनसरोकारसँग जोडिएको विषयमा आफ्नो प्रतिक्रिया ताली र गाली मार्फत जनाउन सक्नुहुनेछ र राख्न सक्नुहुनेछ। लागौं आजको पहिलो विषय समसामयिक राजनीतिको विषय रहेको छ। यस विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौं किनकि यति बेला देशको राजनीतिक अवस्था के कस्तो रहेको छ भनेर आम जनताको चासो पनि रहेको छ। यसै कारण पनि यो विषयलाई आज हामीले कार्यक्रमको सुरुवातमै समावेश गरेका छौं। नेपाली राजनीति दाउपेचको खेलमैदान बनेको छ। आफूलाई शक्ति केन्द्र बनाउने होडमा दलहरूले जनताको मत पनि व्यवस्था गर्दै आएका छन्। बहुमत पाएको कम्युनिस्ट सरकार अहिले धर्मराएको छ। एमाले र माओवादी केन्द्रको अवस्थामा पुगेपछि नेकपा अस्तित्वमा रहेन। अहिले एमाले भित्र फेरि शक्ति हत्याउने खेलको दैनिकी जस्तो आफ्नै भेला बैठकहरू सञ्चालन भएका छन्। आज एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बेमौसमी चियापान आयोजना गर्नुभयो। भोलि मात्र माधव कुमार नेपाल समूहले राष्ट्रिय भेला नै बोलाउने प्रतिवाद गर्ने तयारी गरेको छ। एमाले भित्र अब के हुन्छ? हामीसँग यस विषयमा कुराकानी गर्नको लागि यति बेला सांसद एवं एमाले नेता शेरबहादुर तामाङ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी यस विषयमा संक्षिप्त रूपमा कुराकानी गर्नेछौँ। माननीय ज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, नमस्कार। अब पछिल्लो समय नेकपा भङ्ग भइसके पछाडि तपाईहरू पुरानै अस्तित्वमा फर्किनु भएको छ। अब एमाले भित्र यो देखिएको सतहमा देखिएको विवादको अन्त्य कसरी होला? यसमा त हामी प्रष्टै छौँ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले धेरै प्रयत्न गरिराख्नु भएको छ। त्यसै अनुसार आज हामीले पार्टी अध्यक्षको तर्फबाट चियापान आयोजना गरिएको थियो र सबै नेताहरूलाई आह्वान गरिएको थियो र सबै केन्द्रीय कमिटीका सदस्यहरूलाई त्यो चियापानमा निम्ता गरिएको थियो र त्यो निम्तामा आउनुहोस् र एउटा जुन हामीले अदालतका मूलतः दुईटा फैसला, संसद पुनर्स्थापनाको फैसला र त्यस पछाडि नेकपा विवाद सम्बन्धी फैसला र यो दुईटा फैसला भन्दा अगाडि मूलतः नेकपा एमाले भित्रको विवाद र त्यसमा नेकपा भित्र नै विवाद भएर माओवादी र नेकपा एमाले भित्रको दुईटा समूह बीचको चाहिँ जुन द्वन्द्व र यो द्वन्द्व निकै तीव्र ढङ्गको एकदमै चाहिँ एकले अर्कालाई निषेध गर्ने तहको द्वन्द्व थियो र जब अदालतको फैसला पछाडि नेकपा एमाले र नेकपा माओवादी बीचको चाहिँ एउटा दुईटा पार्टी पूर्ववत अवस्थामा फर्काइसकेपछि अब नेकपा एमाले भित्र रहेको द्वन्द्व विवादलाई अब त्यो एकैचोटि मिलिहाल्न गाह्रो छ र यो धेरै तन्किसकेको अवस्था भएको हुनाले यसलाई मिलाउनको लागि अलिकति समय लाग्छ र त्यसै कारणले प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षज्यूले आज बालुवाटारमा चियापान आयोजना गरेर एउटा सौहार्दता बढाउँ, सबै नेताहरूको बीचमा जुन हिजो रहेको तिक्ततालाई बिर्सौँ र अनि पार्टीलाई फेरि पनि एकताबद्ध बनाएर अगाडि लैजाउँ भनेर उहाँले प्रयत्न थाल्नु भएको छ। त्यही प्रयत्न अनुरूप हिजो बैठक पनि बस्नु भएको छ उहाँहरूको नेतृत्वको तहमा। त्यसैले यो प्रक्रिया निरन्तर जारी रहनेछ र अन्त्यमा हामी एक ठाउँमा उभिने नै छौँ। अब तपाईको जुन यो जवाफलाई हामीले आधार मान्दाखेरि एमाले भित्र परेको दुई चिरा जोडिने सम्भावना देख्नु भएको छ। अध्यक्ष ओलीले अरूले प्रवेश नपाउने भनेर दैलोमा आग्लो दरेसँग लगाउनु भएको भन्ने एक किसिमको प्रतिक्रिया पनि यति बेला देखिएको छ। होइन, यो त तपाईँको चाहिँ मैले अघि नै भने नि हामी जुन दुई कितामा उभिएर खास गरी नेकपा एमाले भित्रको जीवनमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर पार्टीभित्रको इनर डेमोक्रेसीलाई र त्यहाँभित्र लोकप्रिय मतको आधारमा निर्वाचित हुने र पार्टी नेतृत्व लिने खालको चाहिँ जुन विधि स्वीकार गरिसके पछाडि त्यही विधि अनुसार हामी लामो समय हामी वर्कआउट गर्दै आयौँ। यद्यपि पार्टीभित्र दुईटा धार चाहिँ विकसित भइरहेकै थियो। कहिले कोही नेतृत्व, कहिले को नेतृत्व, नेता फरक हुन्थ्यो होला, तर पनि दुईटा धार विकसित भइरहेर हामी 9औं राष्ट्रिय महाधिवेशनमा आउने बेलासम्ममा
एकदमै यसले उत्कर्ष लियो र त्यो उत्कर्षको कारणले हामीले 9औं राष्ट्रिय महाधिवेशनमा दुईटा धारको चाहिँ बीचमा निर्वाचन हुँदाखेरि मतपत्र समेत धारको गुटको आधारमा मतपत्र समेत गुटको आधारमा तयार भयो र त्यो चिज चाहिँ बढ्दै बढ्दै गएर आजको स्थिति आइपुगेको हो र यसलाई अलिकति केही टाइम त लाग्छ। यो चाहिँ मनहरू माझिनको लागि टाइम लाग्छ। फेरि पनि हामीले पार्टी विधान र हामीले विकास गरेको जनताको बहुदलीय जनवाद त्यो अनुसारको पार्टी इनर डेमोक्रेसी पार्टीभित्र चाहिँ जुन इस्टाब्लिस भएको छ र यसलाई चाहिँ हामीले पुनः फेरि जीवित गर्दाखेरि यी सबै समस्याहरू समाधान भएर जानेछ र एभ्री इन्डिभिजुअल व्यक्तिलाई पार्टीका नेता नेतृत्व कार्यकर्तालाई पनि आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सको आधारमा पार्टीभित्र चाहिँ आफ्नो छवि देखाउन सक्ने अधिकार सबैलाई छ। न कि हामी कुनै एउटा नेतालाई धुरी मानेर गुट बनाएर अगाडि बढ्ने स्थिति बनायौँ र फेरि पनि हामीले त्यो कुरालाई पार्टीभित्र जीवित राख्न थाल्यौँ भने फेरि पनि समस्या त निम्तिरहन्छ र यो समस्या सदाको लागि अन्त्य होस् भनेर पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रयत्न सुरु गर्नु भएको छ र यो प्रयत्न निष्कर्षमा पुग्छ। अब माननीयज्यू, हिजो धुम्बा राईको भेटघाट अब सुखद बनाउन नसक्दा र आज भएको तपाईहरूको प्रधानमन्त्री पक्षीयको जुन चियापान समारोहलाई देख्दाखेरि तपाईहरूको यात्रा त त्यति सुखद देखिँदैन नि? झट्टै हेर्दा त्यस्तो लाग्छ कि अलि सुखद छैन कि यात्रा अलि कठिन तर्फै अगाडि बढ्यो कि, किनभने 4 र 5 गते पार्टीको कुनै आधिकारिक फोरमबाट आयोजना नगरिएको तर पनि राष्ट्रिय भेला भनेर साथीहरूले डाक्नु भएको छ। अब त्यहाँबाट पनि एउटा निष्कर्ष त निष्कर्ष नेकपा एमालेबाट अलग्गै हुन्छौँ हामी पार्टी नै खोज्छौँ भन्ने निष्कर्ष पक्कै पनि निस्किँदैन कुरा हाम्रो विश्वास छ र त्यहाँ कमसेकम पार्टीभित्र कसरी अगाडि बढ्ने त भन्ने कुराकै छलफल हुनेछ र कसरी यो पार्टीलाई नेकपा एमालेलाई एकताबद्ध बनाएर लाने र खास गरी जनताको पक्षमा निर्माण भएको र देश र जनताकै पक्षमा लाग्ने कुरामा हामी कसरी लाग्न सक्छौँ, कसरी मिलेर जान सक्छौँ भन्ने कुराकै परामर्श हुनेछ। यति बेला प्राविधिक कारणले फोन काटिएको छ, हाम्रो टेलिफोन सम्पर्क टुटेको छ, कुराकानी सकिएको छैन। यद्यपि यो आम जनचासोको विषय पनि रहेको छ। हामी पछिल्लो समय जुन तातिरहेको र घरमा आएको यो नेपाली राजनीतिको विषयमा पनि कार्यक्रममा कुराकानी गरिरहेका थियौँ र हामी पुनः टेलिफोन सम्पर्क गर्नेछौँ उहाँसँग र फेरि पनि हामी उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। यति बेला नेकपा भित्र पनि विवाद देखिएको थियो र यो विषयमा हामीले कुराकानी गरिरहेका थियौँ। माननीयज्यू, हजुर हजुर, पूर्ण स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। टेलिफोन सम्पर्क बिचमै टुटेको थियो। अब अगाडि बढौँ। जस्तो खासमा भन्ने हो भने नेकपाको नै तपाईहरूले एकता गर्दाखेरि अब त्यो त सर्वोच्चले भङ्ग गराइदियो। अब तपाईहरू पुरानै अवस्थामा पुरानै अस्तित्वमा फर्किनु भएको छ। अब एमालेले खासमा जुन एकताको नारा बोकेर हिँडेको थियो तर एमाले भित्रै देखिएको यो सङ्कट, यो तपाईहरूको आफ्नै जुन वामपन्थी वर्चस्व पनि एक किसिमले गुम्ने सम्भावना पनि देखिएको छ। अब के भन्नुहुन्छ आम सर्वसाधारण जसले तपाईहरूको यो वर्चस्व गुम्ने हो कि अथवा जसले कम्युनिस्टहरू एकताको नारा बोकेर हिँड्छन् तर कहिले पनि एकता गरेको अथवा एकतामा बसेको देखिँदैन भन्नेहरूलाई? अब हामीलाई चाहिँ पुरा के विश्वास छ भने नेकपा एमाले जुन पार्टी एउटा सिङ्गो पार्टी प्राप्त गरेका छौँ, हामीले जनताको बहुदलीय जनवाद दृष्टिकोण मदन भण्डारीले प्रतिपादन गरिसके पछाडि हामीले त्यो दृष्टिकोणको आधारमा पार्टीलाई सङ्गठित गर्दै पनि अगाडि बढ्यौँ र नेकपा एमाले र सूर्य चिन्ह यो चाहिँ अन्योन्याश्रित सम्बन्ध छ। जनता बीचमा पनि लोकप्रिय पार्टी हामीले निर्माण गऱ्यौँ र मूलतः कम्युनिस्ट पार्टी एउटा सर्वा र अधिनायकत्वको नाममा अधिनायकवादी चरित्र बोक्ने पार्टीको रूपमा चाहिँ अगाडि आउँथ्यो। तर हामीले नेकपा एमाले चाहिँ त्यस्तो पार्टी होइन। हामी डेमोक्रेटिक धारलाई विकास गर्दै एउटा सफ्ट खालको चाहिँ दृष्टिकोण राख्ने पार्टीको रूपमा हामीले विकास गऱ्यौँ र यो पार्टी जनताको बिचमा लोकप्रिय पनि बनेको छ। र आज केपी शर्मा ओलीले नेतृत्व गरेको यो पार्टी बिचमा केही समस्याहरू केही नेताहरूबाट देखा परेकै हो। यद्यपि हामी भोलि जनताको बिचमा जाँदाखेरि यो पार्टीलाई पुनः फेरि जस्ताको तस्तै चाहिँ अब त्यसको साइज र त्यसको सम्पूर्ण कुरा हामी प्राप्त गर्छौँ भन्ने कुरा हामीलाई विश्वास छ र सबै नेताहरू चाहिँ फेरि त्यही हाम्रो चाहिँ जुन खालको जनताको बिचमा हाम्रो लोकप्रियता छ त्यसको नेतृत्व गर्नलाई सबै नेतृत्वहरू सक्षम, सबै नेताहरू फेरि फर्किनै हुनेछ र यही कारणले आज जुन पनि जति पनि समस्याहरू देखा परेको छ यो समस्या
पार्टीभित्रै यसलाई चाहिँ यो पार्टीको चाहिँ इनर पार्टी एउटा चाहिँ कम्पिटिसन डेमोक्रेसीको आधारमै हामीले यसलाई सल्टाउँछौँ। अब प्रसङ्ग फेरि पनि मैले तपाईँलाई जोडेँ आजकै चियापानको। जस्तो प्रधानमन्त्री अथवा अध्यक्ष ओलीले आयोजना गर्नुभएको चियापान र राष्ट्रपतिले बोलाउनु भएको सर्वदलीय बैठकमा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमले अस्वीकार गर्नुको अर्थ के हुन सक्छ? तपाईहरुले चाहिँ यसलाई कसरी लिनु भएको छ नि? अब सर्वदलीय बैठक त दलको प्रतिनिधिको आधारमा अब उपस्थित हुने हो। उहाँहरूले बहिष्कार भन्दा पनि उहाँहरूलाई एउटा व्यक्तित्वको हिसाबले सायद आमन्त्रण गरिएको होला। दलको हिसाबले त नेकपा एमालेको नेताको हैसियतले उहाँलाई डाकेको थियो भने उहाँहरू त्यो हैसियतमा उपस्थित हुने हो। अब नेकपा एमालेको प्रतिनिधि को जान्छ सर्वदलीय बैठकमा, दलको प्रतिनिधिको हिसाबले उपस्थित हुने हो। उहाँहरू जतिको व्यक्तित्वले खास गरी तपाईको चाहिँ राष्ट्रपति यो मुलुकको एउटा गरिमा हो, हामीले बनाएको संस्था हो। व्यक्तिको कोही हुन सक्छ तर स्वयं त्यो पद राष्ट्रपति पद भने चाहिँ एउटा मुलुकको पहिचान पनि हो। यसको हुनाले त्यहाँ डाकिसके पछाडि उपस्थित नहुने कुरा भने चाहिँ यसले संकेत त त्यति राम्रो गर्दैन। तर यद्यपि पनि हामी के विश्वासमा छौँ भने उहाँहरू जतिको लिडरसिपले अब छिट्टै केही न केही उहाँहरूले चाहिँ डिसिजन गर्नु होला र यो यस्ता खालका तन्किने खालको कुरा र अलिक विग्रहमा जाने खालको कुरा चाहिँ सम्भवतः अब छिट्टै अन्त्य हुन्छ भन्नेमा चाहिँ हामी आम कार्यकर्तालाई पनि विश्वास छ, नेपाली जनतालाई पनि विश्वास छ र तन्किएर अब टुटफुटकै तहमा चाहिँ पुग्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीलाई लाग्दैन। अब तपाईहरु त विश्वस्त हुनुहुन्छ प्रक्रिया लामो होला अथवा यो मनमुटाव लामो समय रहला, तर कुनै समय पखालिएला फेरि एकता होला भन्ने आशा छ। तर आज अध्यक्षज्यू ओलीले दिएको जुन चेतावनी अनुसार भोलि माधव नेपाल र झलनाथ खनालको राष्ट्रिय भेलामा सहभागी नेता कार्यकर्ताहरू कारबाहीमा पर्छन्, उहाँले त्यस्तै संकेत गर्नुभयो। हामी यति छिट्टै त्यो प्रक्रियामा जाँदैनौँ। कारबाही गर्ने उहाँहरूले नै गर्नु भएको थियो। कुनै बेला कमरेड प्रचण्ड र माधव कुमार नेपाल भएर केपी ओलीलाई हामी बहुमत छ भन्ने आधारमा केपी ओलीलाई साधारण सदस्यबाटै अब निलम्बन भन्ने सम्मको कुरा चाहिँ गरेको थियो। तर केपी ओलीले नेतृत्व गरिरहँदाखेरि हिजो हो जति बेला अदालतको फैसला आउनु अगाडि केपी ओली केन्द्रीय कमिटीभित्र एक खालको फैसला नआइसकेको, निर्वाचन आयोगको पनि फैसला नआइसकेको बेलामा प्रचण्ड र माधव कुमार नेपालहरू उभिएको ठाउँमा सेन्ट्रल कमिटीको बहुमत देखिँदाखेरि जुन खालको असहिष्णु तरिकाले निर्णयहरू हुँदै गएको थियो हो त्यति बेला पनि केपी ओलीले संयमतापूर्वक कसैलाई कारबाही पनि भन्नु भएन, कसैलाई केही कुनै खालको कारबाही कसैलाई कमिटीबाट हटाएको भन्ने कुरा गर्नु भएन र आज उहाँले पुनः सबै नेताहरूलाई आउनुहोस् भनेर सार्वजनिक रूपमै उहाँले आह्वान पनि गरिराख्नु भएको छ। पार्टीको तर्फबाट कार्यालय सचिवले सूचना पनि जारी गर्नु भएको छ। सबैको म्यासेज पुगेकै छ। तर उहाँहरू उपस्थित भइरहनु भएको छैन। उपस्थित नहुनुको कारण अब भोलि सम्भवतः उहाँहरूले जुन पार्टीको कुनै तहबाट आयोजना नगरेको भए पनि एउटा राष्ट्रिय भेलाको रूप दिइराख्नु भएको छ। हामीले त त्यो बदला गर्नुहोस्, अहिले त्यो नगर्नुहोस् भनि पनि रहेका छौँ। यद्यपि त्यो भेला भएछ भने पनि त्यो भेला मार्फत अब कसरी चाहिँ समायोजन हुनेछ, कसरी नेताहरूको चाहिँ त्यहाँ एकता हुनसक्छ, पार्टीको आन्तरिक एकता मजबुत हुनसक्छ भन्ने विषयमा त्यहाँ उपस्थित हुने साथीहरूले चाहिँ छलफल चलाउनु हुनेछ र केही दिनभित्रै फेरि पनि अब यस्तो खालको तिक्ततालाई बिर्सेर अब यस्तै चियापानहरू पटक पटक हुनेछ। यस्तै हामी चाहिँ पार्टीभित्रको आन्तरिक सौहार्दतालाई बढाउनको लागि पार्टी अध्यक्षको तहबाट निरन्तर पहल प्रयत्न हुनेछ र यो अन्तिममा निष्कर्षमा पुग्छ भन्ने चाहिँ हामीलाई लाग्छ। हजुर माननीयज्यू, अब अन्तमा तपाईँलाई मैले एउटा प्रश्न गरेँ। जस्तो फागुन 28 गते गरेको निर्णय फिर्ता लिन ओलीज्यूलाई आग्रह गरिरहनु भएको छ माधव कुमार नेपालले। अब यो निर्णय मात्र फिर्ता भयो भने पनि तत्कालीन रूपमा जुन एमालेमा भएको मनमुटाव चाहिँ अन्त्य हुन्छ कि अथवा यसले कुनै एउटा सार्थक रूप पाउँछ कि भन्ने धेरै चासो पनि रहेको छ, सहमति पनि गराउने एउटा आधार पनि हुन्छ कि भनेर। यसमा चाहिँ किन ओलीज्यूको यो अडान लिइरहनु भएको छ, यसमा के भन्नुहुन्छ? फागुन 28 गते त हामीले पार्टीको आन्तरिक जीवन र विधानसँग सम्बन्धित कतिपय विषयहरूलाई अगाडि बढाएका छौँ। महाधिवेशन गर्ने सम्बन्धी प्रस्तावहरू अगाडि बढेको हो र त्यति बेला केही केन्द्रीय कमिटीका सदस्यहरू मनोनयन गरिएको छ।
र कार्यविभाजन सम्बन्धी कतिपय प्रस्तावहरू अहिले नै हामीले त्यो कार्यान्वयनमा ल्याइसकेको अवस्था छैन। त्यसो हुँदा पार्टी नेता नेतृत्वको बिचमा एक ठाउँमा बसेर सल्लाह हुँदाखेरि जिम्मेवारी हेरफेर त हुन सक्छ। कतिपय जिम्मेवारी चाहिँ हामीले कसैले लिएको छ भने त्यो ठाउँमा अर्को जिम्मेवारी थपेर त्यहाँबाट झिकिएको नेतृत्वलाई अझ थप जिम्मेवारी, राम्रो जिम्मेवारी पनि हुन सक्छ। यो त पार्टीको आन्तरिक जीवनमा कुनै जिम्मेवारी हेरफेर नै पार्टीको कारबाही भयो भन्ने जस्तो हिसाबले चाहिँ बुझ्नु त भएन नि। अब त्यस्तो त तपाईँको चाहिँ हुनसक्छ, पटक पटक जिम्मेवारीहरू त हेरफेर हुन सक्छन्, तर पनि त्यो कुरालाई अहिले नै कार्यान्वयन गर्ने भन्ने हिसाबले त बाहिर ल्याएको छैन। अब अनुमानको भरमा भनिएको छ। त्यसैले 7 गते बैठक डाकिएको छ र त्यो बैठकमै ती सबै कुराहरूको छलफल पनि हुन्छ। र यदि महाधिवेशन नगर्ने भनेर उहाँहरूले प्रस्ताव राख्नुहुन्छ बैठकमा उपस्थित भएर भने अब के गर्ने त भन्ने कुराको बारेमा त त्यहाँ छलफल हुन्छ नि त। त्यसैले हामीले 28 गते मूलत अब महाधिवेशन गर्नुपर्ने डेट कानुनी हिसाबले पनि हामी चाहिँ अब 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने भएको हुनाले अब महाधिवेशनतर्फ उन्मुख हुने बाहेक हामीसँग विकल्प छैन। उहाँहरू 7 गते बैठकमा उपस्थित भएपछि पनि हामी महाधिवेशन सम्बन्धी निर्णयहरू गरेर महाधिवेशनका चाहिँ समिति उपसमितिहरू गठन गरेर सिङ्गो चाहिँ पार्टी अब महाधिवेशन उन्मुख भएर अगाडि जानुपर्ने स्थिति छ र त्योतर्फ जानको लागि नै अब हामीले 28 गतेको एउटा वार्म अप मिटिङ बसेको हो र त्यो मिटिङबाट तय गरिएका कतिपय एजेन्डाहरूलाई 7 गते अझ थप मजबुतीका साथ निर्णय गरेर अगाडि जाने स्थिति बन्छ र त्यसमा उहाँहरू सहभागी हुनुपर्ने हुन्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद माननीयज्यू। तपाईहरुको यो मनमुटाव छिटै नै अन्त्य होस् र तपाईहरुको मनको मैलो पखालियोस् र छिटै एकता होस्, हामी यही कामना गर्छौं। धन्यवाद। तपाईको सदाशयता र शुभकामनाको लागि एकदमै सिङ्गो पार्टी नेकपा एमालेको तर्फबाट तपाईँ लगायत सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग नेकपा एमालेका नेता शेरबहादुर तामाङ टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र समसामयिक राजनीतिक घटनाक्रम, खासमा एमालेभित्र देखिएको जुन गुट उपगुट र मनमुटावको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ कार्यक्रममा आफ्नो गुनासो सहित, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। सबभन्दा पहिला हजुरलाई नमस्कार गर्न चाहन्छु म। हजुर नमस्कार। हजुर, म जितपुर सिमारा उपनगरपालिकाबाट रमेश सुवेदी बोल्दैछु। हजुर रमेश जी, रमेश सुवेदी, जितपुर सिमारा उपमहानगरपालिकाबाट। रमेश जी, तपाईँ के समस्यामा पर्नुभयो? तपाईँले कसरी हामीलाई सम्झाउनु भयो? के का लागि सम्झाउनु भयो? आफ्नो गुनासो जिज्ञासा केही छ भने राख्न सक्नुहुन्छ छोटकरीमा। हामीले छोटकरीमा राख्न चाहन्छु हजुरलाई, हैन? हजुर, हामीले पहिला हामीले रातो कार्ड खाएर बसेको मान्छे, हामी अपाङ्ग अशक्त मान्छेहरू हौँ। हजुर। अनि पहिला रातो कार्ड खाएर बस्यौँ। अहिले हामीलाई जितपुर सिमाराले के गर्यो भने हामीलाई कार्ड गिन्तीमा राखिएको छ। हामीलाई पहिला क वर्गमा खाएको मान्छेलाई अहिले ख वर्गमा राखिएको छ। हामीलाई के सोचेर राखिएको हो हामीलाई यो जितपुर सिमाराले, होइन? हजुर। वडा अध्यक्षज्यूलाई पनि हामीले फोन गऱ्यौँ। उहाँले भन्नुभयो तपाईहरू जति आएको छ त्यति खाँदै गर्नुहोस्, त्यसपछि हामी हेर्छु भनेर भन्नुभयो उहाँहरूले, होइन? हजुर। तर अहिले खाएको पनि दोस्रो किस्ता आइसकेको छ, तैपनि हामीले कहिले 1583 रुपियाँ खाएको छौँ मासिक, कहिले 1500 खाएको छौँ। अनि मासिक हामीले 2000 खाएको मान्छेले झन् घट्दै गइरहेको छ। यस विषयमा हामीले कहाँ भन्नुपर्ने, हामीले कसलाई भन्नुपर्ने होला? हजुर, अब रमेशजी, तपाईहरूलाई सरकारले दिएको विशेष सुविधा के कारणले घटाएको रहेछ? तपाईँले सम्बन्धित स्थानीय निकायसँग, सम्बन्धित व्यक्तिहरूसँग केही बुझ्ने प्रयास गर्नुभयो? के कारण देखाउनुहुन्छ उहाँहरू? उहाँहरूले देखाउनुहुन्छ तपाईँहरूलाई जति आएको छ त्यति खाइबस्नुहोस्, हामी हेर्छौँ, गर्न सक्ने हामी गर्छौँ भनेर हामी वडाबाट आइसकेको छ। हस्, एउटा म हेर्नुहोस्, वैदेशिक रोजगारमा म गएको मान्छे। हजुर। वैदेशिक रोजगार गरेको भएर मेरो मृत्युदण्ड भाँचेर आएर आधी अङ्ग मेरो चलेको छैन। हजुर। अनि म पिसाब पनि ओछ्यानमा गर्ने मान्छे हो। एउटा सबै मेरो ओछ्यानमै हुने त्यस्तो मान्छे म। अनि मलाई पनि अपाङ्ग होइन भन्ने हो भने हाम्रो नगरपालिका र वडा के काम छ त हाम्रो यस विषयमा? हजुर, हस्, ठिक छ। तपाईँले आफ्नो गुनासो हामीसँग राख्नुभयो, हामी यस विषयमा बुझ्नेछौँ र हाम्रो टिमको साथीले तपाईँलाई सम्पर्क गर्नुहुनेछ। विस्तृतमा हामी जानकारी लिनेछौँ र सम्बन्धित निकायसँग यस विषयमा सत्य तथ्य कुराकानी पनि गर्नेछौँ र के कारणले जो शारीरिक रूपमा फरक क्षमता भएका आफ्नो शरीरको अङ्गहरू गुमाएका व्यक्तिहरूलाई
के कारणले गर्दाखेरि राज्यले दिएको विशेष सुविधा, खासमा अपाङ्गता भनेर दिएको सुविधा किन घटाइएको रहेछ, के कारणले रहेछ भनेर यस विषयमा हामी सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौँ। अब लागौँ अर्को विषयतर्फ। सहकारी नेपाली समाजको परम्परा र विश्वासको धरोहर पनि हो। जीवन चलाउन र भर अभरमा परेका हरेकका लागि सहकारी समाजको लागि सहयोगी आधार नै हो। पवित्र उद्देश्य राखेर नेपाली समाजमा सयौं वर्ष अघि सुरु भएको यो परम्परा अहिले भने व्यवसायमा रूपान्तरण हुँदै गएको छ र ठगी गर्ने गतिलो माध्यम पनि बनेको छ। बचत गर्ने बानी बसालौं भन्ने नाराका साथ अहिले गाउँदेखि सहरसम्म च्याउ जस्तै उम्रेका छन् बचत तथा सहकारी संस्थाहरू। यिनीहरूको साना साना बचतकर्ताहरूलाई उचित मुनाफा दिलाउने र सर्वसुलभ दरमा ऋण प्रवाह गर्ने प्रतिबद्धता पनि जनाउँछन्। तर ऋण र ब्याजको कुरा त परै जाओस्, बचतकर्ताले जम्मा गरेको रकम कुम्ल्याएर कुलेलाम ठोक्ने सहकारी सञ्चालक पनि बढ्दै गएका छन्। कतिपयले आफ्नो घाँस काटेर भए पनि भविष्यको लागि केही बचत गर्छन्, तर आवश्यक परेको बेला रकम नपाउँदा मन कति कुडिदो हो। यस्तै बिचल्नीमा परेका छन् काठमाडौँको कालीमाटी सोल्टिमोडमा रहेको सिभिल सहकारीका बचतकर्ताहरू। 3200 बचतकर्ताको करिब 7 अर्ब रकम सिभिल सहकारीमा फसेको छ। संसार विश्वासमा अडेको छ, त्यही विश्वासमा सबै बाँधिएका छन् र त्यो विश्वासलाई नेपालका कतिपय सहकारीहरूले भने कसरी उडाइरहेका छन् भन्ने नमुना नै बनेको छ सिभिल सहकारी, जहाँ जम्मा गरेको रकम जीवन मरणको दोधारमा पर्दा पनि लिन सकिन्न। पीडितहरूले न्युज 24 को कार्यालयमा आएर गरेको गुनासोको आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेरौं। गुनासो आएपछि सिभिल सहकारी पुग्दा जे देखियो। कार्यक्रम सीधा कुरा जनतासँगमा सिभिल सहकारीमा भएको ठगीको विषयमा पटक पटक गुनासो आएपछि हामी सिभिल सहकारीको कार्यालयमा पुग्यौं। कार्यालय पुग्दा करिब 200 भन्दा बढी बचतकर्ताहरू कार्यालयमा थिए, जसमध्ये अधिकांश ज्येष्ठ नागरिक थिए जसले आफ्नो जीवनभरको कमाई सहकारीमा जम्मा गरेका थिए। सीधा कुराको टोली सहकारीमा पुग्दा उनीहरूको अनुहारमा चिन्ता र आक्रोश दुवै झल्किन्थ्यो। ब्रेन हेमरेज भएका बचतकर्ताको उपचारका लागि समेत पैसा दिएन सहकारीले। यही भिडमा थिइन् रश्मिला मानन्धर पनि, जसका श्रीमान ब्रेन हेमरेज भएर न्युरो अस्पतालको शैय्यामा मृत्युसँग जुधिरहेका छन्। उनले भने आफैले जम्मा गरेको रकम लिन पनि पटक पटक सहकारी धाउँदा धोका भन्दा केही नपाएको भन्दै सीधा कुरासँग दुखेसो पोखिन्। पैसा न्युरो हस्पिटलबाट अहिले ल्याएको 15-20 दिन भयो। मैले पैसा पाएँ, मेरो त्यहाँ 15-16 लाख जति खर्च भयो। यहाँबाट पैसा पाएँ, मैले 1 लाख मात्रै पाएँ। मलाई त एकदम दुःख भइरहेछ अहिले। केही पनि नभएको मेरो श्रीमानलाई एकैचोटि ब्रेन हेमरेज भइदियो लडेर, घरमा नै लडेर। अनि श्रीमानको उपचारको लागि पैसा माग्न आउँदाखेरि यहाँ दिएन? मेरो जम्मै पैसा यही हो, पैसा 1 लाख दियो अस्ति। 80 वर्षीय प्रोफेसरको जीवनभरको कमाई डुब्ने डर। जीवनको ऊर्जावान समय कलेजको कक्षा कोठाहरूमा पढाउँदै बिताएका 80 वर्षीय प्रोफेसर विश्वनाथ सिन्हाको दैनिकी अहिले सिभिल सहकारीको कार्यालय धाउने बनेको छ। कारण उनले जीवनको सम्पूर्ण कमाई त्यही सुम्पेका छन्। पुल्चोक क्याम्पसमा 45 वर्ष पढाएको, पुल्चोक क्याम्पसमा अहिलेसम्म 80 वर्ष पढाउँदै थिएँ मैले। यसमा कोभिड भएपछि मात्रै क्लास नजाने, सबैमा क्याम्पस सञ्चय कोष पेन्सन सबै राखेर अलिअलि बाँकी त्यो क्याम्पसमा पढाएको सबै पैसा हो। सिभिललाई कानुनको डर पनि छैन, दिएको सबै चेक बााउन्स। सहकारीले आश्वासन मात्रै बाँडेन, चेक पनि बाँडियो, त्यो पनि करोडौंको। तर खातामा रकम भने शून्य। सबैको चेक बााउन्स भयो, जो नेपालको कानुन अनुसार दण्डनीय छ। जग्गा पायो भने गर्नुपर्छ, त्यति सम्पत्ति हो भनेर गर्दाखेरि आएर अस्ति चैत महिनामा झिक्न आउँदाखेरि पोहोरको चैत महिनामा झिक्न आउँदा छैन, दिएन। कहिले 20,000 काटेर कहिले 15,000 दिन, कहिले 10,000 दिन, त्यो पनि कहिले भोलि आ भन्छ। फेरि मेरो घुँडा अपरेसन गर्नुपर्ने, हेर्नु है, 2-2वटा घुँडा। ट्याक्सी चढेर आउनुपर्छ, सधैँ ट्याक्सी चढेर आएर मैले हामीले धाएर हुन्छ। हाम्रो खाने पैसा हो नि त्यो त। कसरी पाउने केही अनिश्चित छैन। हामीले यहाँको इच्छाराज तामाङजीसँग पनि सुरु मिटिङ हुँदाखेरि तपाईँहरू पनि सदस्य हो भने नाना थरीको कुरा गर्ने, उहाँहरूको आफ्नै मात्र प्रब्लम गर्ने, आफ्नै समस्या मात्र
कुरा गर्ने र जनताको पैसा उहाँले दिने मिलेको मनसा नै उहाँहरूको छैन। करोड जति डिपोजिट छ अहिलेसम्ममा। यसले चाहिँ पौष 2 गते चेक दिएको छ मलाई 2 करोड 26,60,000 चेक दिएको छ। 3 पटक राखेर बाउन्स भइसक्यो। यो पेमेन्ट दिने भोलि भन्छ भोलि भन्दै आजसम्म केस नगर्नुहोस् हामी मिलाउँदैछौँ भनेर आजसम्म भइसक्यो। सिभिल सहकारीको झुट तर्क यस्तो छ। यता सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठ भने हजारौं बचतकर्ताको अरबौं रकम डुबाएर उल्टै आफू समस्यामा परेको झुट तर्क गर्छन्। 4 वर्षदेखि यो समस्या रहेको उनको दाबी छ, तर समस्याबारे सोच्न बल्ल सुरु गरेको उनको दाबी छ। तर बचतकर्ताले बचत गरेको रकम कसरी डुब्यो त्यसबारेमा भने उनी केही बोल्ने आँट समेत गर्दैनन्। जसो तसो गरेर रिकभरी पनि भइरहेछ। तलको अब 4 वर्षसम्म हामी रिकभरी गर्न नसकेको छौँ। रिकभरी पनि गऱ्यौँ, त्यो अनुसार नै हामी फ्लो पनि गऱ्यौँ। हो अब यत्रो मान्छेहरू अब 3200 जनाको लागि चाहिँ एउटा लिमिट प्याटर्न अनुसारले हामीले फ्लो गर्ने प्रावधान मिलाइराखेकै छौँ। अहिले म्याक्सिमम हामीले 5 लाखभन्दा बेसी 5 लाख चाहिँ जुन नर्म्सभित्र पार्ने र इमर्जेन्सीवाला भने 3-4 लाख रुपियाँ चाहिँ एडिसनल राखेर चाहिँ म्यानेज भइरहेछ। यो कन्ट्रोल चाहिँ हुन्छ। सहकारी सबै मुनाफामा मात्र केन्द्रित सेवाको भावना हरायो। सेवाको रूपमा सुरु भएको सहकारी अहिले व्यवसाय बनेको छ, जहाँ मुनाफा मात्रै हेरिन्छ। राज्यले यसको व्यवस्थापन र नियमनमा ध्यान नदिँदा कयौं सोझा साझा नेपाली ठगिएका छन् भने अर्कोतिर नियामक निकायसँग सेटिङ मिलाएर एउटा सहकारी खोलेरै अकुत सम्पत्ति आर्जन गर्नेहरू पनि छन्। उहाँहरूलाई 7 दिनको नोटिस आएको छ। 1 महिनापछि कमिटी बनाउनु। अनुगमन भएको भोलिपल्ट आर्थिक अनियमितता भएको छ भने 24 घण्टामा एक्सन हुनुपर्छ। अनुगमन भएको छैन। सहकारी विभागको कसैले पनि 2 वर्षसम्म अनुगमन गरेको छैन। सहकारीले त सरकार अर्थतन्त्र समुचित विकासको लागि सरकारले नै सरकारी, निजी र सहकारीको अवधारणालाई अघि सार्दै आएको छ। तर धेरै सहकारीहरूको लुट र ठग प्रवृत्तिका कारण सहकारी प्रतिको विश्वास नेपाली समाजबाट धर्मराउँदै गएको छ। दर्शक महानुभाव, पछिल्लो समय मौलाउँदो सहकारी ठगीको एउटा उदाहरण बनेको छ यति बेला सिभिल सहकारी संस्था, जसले करिब 3200 भन्दा बढी बचतकर्ताहरूको विश्वासको रूपमा उनीहरूको रकम 7 अर्ब भन्दा माथि आफ्नो सहकारीमा जम्मा गराएको छ। तर यो समयमा आफूलाई दुःख सुख पर्दाखेरि त्यस कार्यालयमा, सहकारीको जुन कार्यालयमा गएर आफूले जम्मा गरेको पैसा माग्दाखेरि दिन सक्ने अवस्थामा रहेको छैन यति बेला सिभिल सहकारी। हामीले सिभिल सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठसँग पनि कुराकानी गरेका थियौँ। उहाँले यो 4 वर्षदेखिको समस्या हो, अब यो समस्या अहिले नै अन्त्य नहुने तर प्रयास गर्दैछौँ भनेर हामीलाई बताउनु भएको थियो। तर यो सहकारी संस्थाका जुन ग्रुप अध्यक्ष हुनुहुन्छ उहाँ इच्छाराज तामाङ हुनुहुन्छ, जो सिभिल ग्रुपका अध्यक्ष पनि हुनुहुन्छ, प्रमुख पनि हुनुहुन्छ। उहाँ कहिले पनि ती बचतकर्ताहरूको सम्पर्कमा आउनु भएन र उहाँ पूर्व सांसद पनि हुनुहुन्छ, सार्वजनिक पद धारणा गरेको व्यक्ति र जसले धेरैवटा क्षेत्रमा धेरैवटा व्यापारिक प्रतिष्ठानहरूमा उहाँले लगानी गरेको व्यक्ति। सिभिल होम्स, सिभिल बैंक, सिभिल सहकारी संस्था सबैमा उहाँ ग्रुप चेयरम्यानको रूपमा आबद्ध हुनुहुन्छ, जोडिनु हुनुहुन्छ। तर उहाँ कहिले पनि सम्पर्कमा नआएको यो समयमा करिब 2 वर्षदेखि बचतकर्ताहरूले आफूले पैसा नपाएको गुनासो गरेका छन्। कतिले त्यो सहकारी संस्थामा राखेको पैसाले उपचार गर्न नपाउँदा ज्यान गुमाएका छन् र कतिजना अहिले त्यहाँ आएर सहकारीको जुन परिसरमा कुरेर बस्न विवश छन् आफूले बचत गरेको पैसा निकाल्नको लागि। यति बेला हामीले इच्छाराज तामाङ, जो ग्रुप अफ चेयरम्यान हुनुहुन्थ्यो सिभिल ग्रुपको, उहाँसँग सम्पर्क गरेका थियौँ। उहाँ सम्पर्कमा आउनु भएको छैन। यद्यपि उहाँले यो विषयलाई थाहा पाएर पनि आफ्नै बचतकर्ताहरूसँग पनि उहाँ भागेर हिँडिरहेको अवस्था रहेको छ। त्यसकारण पनि हामीसँग उहाँ सम्पर्कमा आउन सक्नु भएको छैन भने हामीले कुराकानी गर्न खोजेका थियौँ। जो त्यस सहकारी संस्थाका बचतकर्ताहरूले सङ्घर्ष समिति नै बनाएका थिए र बागमती प्रदेशको भूमि कृषि तथा सहकारी मन्त्रालयमा गएर आफ्नो गुनासो राखेका थिए, त्यहाँ निवेदन दिएका थिए र बागमती
प्रदेशको कृषि तथा सहकारी मन्त्रालयले एउटा निवेदन पनि पठाएको थियो यस विषयमा छानबिन गर्न अनुसन्धान गर्नको लागि। र अनुगमन टोलीका सदस्य हामीले प्रकाश चापागाई जो कानुनी अधिकृत पनि हुनुहुन्थ्यो, अनुगमन टोलीमा पनि उहाँ सहभागी हुनुभएको थियो, उहाँसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। यद्यपि सम्बन्धित व्यक्तिहरू कसैले पनि यति बेला टेलिफोन उठाउनु भएको छैन। हामी उहाँहरूसँग पनि यो विषयमा कुराकानी गर्नेछौँ र सिभिल सहकारीको यो ठगीको विषयमा निरन्तर फलोअप गरिरहनेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा अहिलेलाई भने छोटो ब्रेक। हामीसँग विभिन्न विषयहरू बाँकी नै छन्, हामीसँग रहनुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका थियौँ। समसामयिक राजनीतिक घटनाक्रम, खासमा नेकपामा जुन देखिएको मनमुटावको विषयमा हामीले कुराकानी गर्यौँ। त्यसैगरी सिभिल सहकारीले गरेको ठगीको विषयमा पनि विशेष रिपोर्ट प्रस्तुत गर्यो। यद्यपि सम्बन्धित व्यक्तिहरू टेलिफोन सम्पर्कमा आउनु भएन। अब लागौँ अर्को विषयतर्फ। काठमाडौँ उपत्यकाभित्रकै इटा उद्योगहरूमा बाल श्रमको चरम शोषण भइरहेको र इटा उद्योगका लागि बनाइएको पोखरीमा डुबेर एक बालिकाको मृत्यु भएको सम्बन्धी रिपोर्ट हामीले अघिल्लो संस्करणमा पेश गरेका थियौँ। रिपोर्ट प्रसारणसँगै हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जीफन्डका पदाधिकारीहरूको ध्यान आकर्षण गराएका थियौँ। कार्यक्रम सीधा कुरा जनतासँगले यो विषय उठाउँदा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली महतोले भोलि नै यस विषयमा अनुगमन गर्ने र यथार्थ बुझेर कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। हामीसँगको यो प्रतिबद्धतालाई खेर जान नदिई उहाँले हिजो सोमबार बिहान बालिकाको मृत्यु भएको र बाल श्रमको चरम शोषण भएको ललितपुरको हरिसिद्ध स्थित एचएम इटा उद्योगको अनुगमन गरेर यथार्थता बारे जानकारी लिनुभएको छ। तर इटा भट्टा पुग्दा सञ्चालकले त्यहाँ कार्यरत धेरै मजदुरलाई उद्योगबाट बाहिर पठाएका थिए भने भएकालाई पनि बनावटी र रटाइएको जवाफ दिन लगाइएको प्रष्ट देखिएको थियो। इटा भट्टाको बदमासी बारे हेरौँ यो फलोअप रिपोर्ट। इटा भट्टाको बदमासी यसरी बाहिरिएको थियो। ललितपुरमा रहेको एचएम इटा उद्योगमा काम गर्दै आएकी रन्जु लिम्बुकी 2 वर्ष 2 महिनाकी छोरी सोफिया लिम्बुको गत साताको बिहिबार इटा भट्टाका लागि बनाइएको पोखरीमा डुबेर मृत्यु भएको थियो। आफ्नै छोरीको मृत्यु भएपछि उद्योगले कुनै पनि दायित्व लिन नमानेपछि बालिकाकी अभिभावक न्युज 24 को कार्यालयसम्म आइपुगेर सहयोगका लागि अनुरोध गरेका थिए। आफैले चाहिँ म खर्च बिहोरेर मेरो बच्चाले उपचार गर्छु, भोलि पर्सि तपाईँहरूले पनि बिहोर्नु सघाउनु पर्छ भन्ने स्थितिमा मैले चाहिँ आत्तिएर मन खोलेर अब कहाँबाट बच्चा पैसा कहाँबाट ल्याउने, कहाँ कसरी बुझाउने भन्नु थाल्नुभयो क्या। अनि म जसरी पनि जहाँ सिक्यो भए पनि ऋण खोजेर भए हुन्छ, चाहिँ आफ्नै ज्यानै बेचेर भए पनि मेरो छोरीलाई चाहिँ बचाउँछु। प्रतिबद्धता अनुरूप मन्त्री महतो एचएम इटा भट्टा उद्योगमा। सीधा कुरा जनतासँगको गत आइतबारको 664औं संस्करणमा हामीले लिम्बू परिवारमा आइपरेको यो वेदनाको रिपोर्ट प्रसारण गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थियौँ। हामीलाई जुन जानकारी पनि गराउनु हो, यसको लागि भोलि नै मैले यहाँ अनुगमन गर्ने पठाउने छु र त्यस्ता यदि फेला परेको छ भने तत्कालै सरकारले उद्धार गर्नेछ र त्यस्ता गराउनेहरूलाई पनि कानुन बमोजिमको दायरामा ल्याउँछन् भन्ने मैले यहाँको कार्यक्रम मार्फत प्रतिबद्धता भन्नुहोस् या मेरो आफ्नो दायित्व भन्नुहोस्, मैले दुईटै कुरालाई यो लिएको छु। कार्यक्रममा हामीसँग प्रतिबद्धता व्यक्त गरे अनुरूप महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली महतो लगायतका पदाधिकारीले सोमबार बिहान एचएम इटा भट्टा पुगेर अनुगमन गर्नुभएको थियो। होइन तिम्रो अनि कसरी गयो त पानीमा, के भयो? पानी थामा गए के रे, पानी थामा गएर रहेछ चिप्लेर के रे चिप्लेर लड्यो। क्षतिपूर्ति पनि दिलाउँछु, कारबाही पनि हुन्छ मन्त्री महतो। मन्त्री महतोले इटा भट्टाको अनुगमन गर्दै बालिकाको मृत्युप्रति दुःख व्यक्त गर्नुभएको थियो। उहाँले मृत्यु भएकी बालिकाको परिवारलाई क्षतिपूर्ति दिलाउन आवश्यक पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। उहाँले उद्योगमा भएको बाल श्रम शोषण सम्बन्धमा थप अनुसन्धान गरेर कारबाही गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै अनुगमन निरन्तर राख्न मातहतका निकायलाई निर्देशन पनि दिनुभएको थियो।
प्रकारको घटना घटेको छ यो प्रति म दुःख व्यक्त गर्छु। यो एकदमै त्यही सुनेर पनि म यहाँ आएको हुँ र यदि बालबालिकाको पनि बिना अभिभावक बिनाको यदि हाम्रो बालबालिका हुनुहुन्छ भने त्यसको अभिभावक राज्य हुनेछ। तर अहिले जुन यहाँ हेरेँ जसरी व्यवस्थित ढङ्गले उद्योगहरू सञ्चालन हुनुपर्ने थियो त्यो मापदण्ड भेटिएन। यसका लागि अब श्रम मन्त्रालय, उद्योग मन्त्रालय र महिला बालबालिका मन्त्रालय समन्वय गरेर यसलाई चाहिँ अब सञ्चालनको व्यवस्थित गर्ने, कडाइका साथ चाहिँ लागू गर्ने भन्ने मैले यहाँबाट गइसकेको छु, त्यो गर्नेछु। इटाभट्टाका सञ्चालकको नियत यसरी छर्लङ्गियो। मन्त्री महतो सहित राष्ट्रिय बाल अधिकार परिषदका मिलन धामी, श्रम मन्त्रालयका प्रतिनिधि मिलन झोजेजु लगायतले इटाभट्टाको अनुगमन गर्नुभएको थियो। मन्त्री महतो सहितको टोली HM इटाभट्टा उद्योग पुग्दा उद्योगमा रहेका धेरै बाल मजदुरलाई अन्य ठाउँ पठाइसकिएको थियो भने भएकालाई पनि बनावटी जवाफ दिन लगाइएको अनुगमन टोलीले प्रश्नसँग थाहा पाएको थियो। यसले पनि उक्त इटाभट्टा उद्योगमा सञ्चालकको नियत छर्लङ्ग पारेको छ। काठमाडौँ उपत्यकामा मापदण्ड विपरीत सञ्चालित इटाभट्टा उद्योगहरूले वातावरण प्रदूषित मात्र बनाएका छैनन्, चरम श्रम शोषण पनि गर्दै आएको गुनासो वर्षौंदेखि उठ्दै आएकाले यसतर्फ सरकारी निकायहरूको नियमित ध्यान जान आवश्यक देखिएको छ। दर्शक महानुभाव, हामीले यस विषयमा मन्त्रीज्यूको ध्यान आकर्षण गराइसके पछाडि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली महतोले आफ्नो तदारुकता देखाउनु भएको छ र आफूले बोलेको वचनको जुन प्रतिबद्धता उहाँले जनाउनु भएको थियो त्यो पूरा गर्नु भएको छ र HM इटा उद्योगको परिसरमा पुगेर उहाँले त्यहाँ अनुगमन गर्नुभएको छ र सम्बन्धित जनप्रतिनिधिहरू जसले त्यहाँको वडा अध्यक्षज्यू लगायतलाई बोलाएर यस विषयमा गम्भीर ध्यान आकर्षण गराउनु भएको छ भने ती जो बालिका थिइन् 2 वर्षको बालिका, ती बालिकाको त्यही इटा बनाउनलाई प्रयोग गरिने माटो मुछ्नको लागि प्रयोग गरिने पानी सञ्चित गरेको पोखरीमा डुबेर मृत्यु भएको थियो। ती बालिकाले उचित क्षतिपूर्ति पाउनुपर्छ भनेर पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ HM इटा उद्योगको परिसरमा पुगेर। यद्यपि यो विषय यही सकिएको छैन। हामी यो विषयलाई निरन्तर फलोअप गरिरहनेछौँ जबसम्म यो इटा उद्योगले बदमासी गरिरहनेछ, बाल श्रमिकहरूलाई त्यहाँ काम लगाएर कुनै पनि मापदण्ड पूरा नगरेर आफ्नो जुन चरित्रलाई उद्धाङ्ग बनाएको छ तबसम्म हामी यो विषयलाई फलोअप गरिरहनेछौँ। अब लागौँ अर्को विषयतर्फ। विदेशी भूमिमा पसिना बगाउने र आफ्नो परिवारलाई सुखी बनाउने नेपालीहरूको साझा सपना जस्तै बनेको छ। हुने खानेले युरोप, अमेरिका सपना देख्छन्, तर मध्य तथा निम्न वर्गले भने ऋण काटेरै भए पनि खाडी मुलुकसम्म जान पाए परिवारलाई सुखी बनाउन सकिने कल्पना गर्दै पासपोर्ट बनाउने लाइनमा हुमिन्छन्। तर खाडी मुलुक जान पनि त्यति सजिलो कहाँ छ र? त्यसमाथि विदेशी भूमिमा पैसा फल्ने रुखको सपना देखाएर आफ्नै नेपाली दाजुभाइलाई ठग्नेहरूको बिगबिगी पनि बढ्दो छ। ऋण गरेर ल्याएको पैसा बुझाएको महिनौं बितिसक्दा पनि विदेश जान नपाएपछि ब्याजको बोझले थिचिएर परदेशमा पैसा कमाउने सपना चकनाचुर भएको कैयौं कथाहरू हामीले कार्यक्रम सीधा कुरा जनतासँगमा प्रसारण गरेर सजग र सचेत बनाउने प्रयास गर्दै आएका छौं। फेरि एउटा यस्तै समस्या लिएर केही दाजुभाइ कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। हेरौं यो रिपोर्ट। धनीरामको धनी बन्ने सपनामा यसरी पर्यो तुसारो। बर्दियाका धनीराम चौधरी सपनाको सहर काठमाडौँमा एउटा सपना बोकेर आए। सपना उही केही समय परदेशमा पैसा कमाउने र त्यसपछि परिवारसँग रमाउने। बर्दियाको सामान्य गाउँबाट आएका उनलाई वैदेशिक रोजगारीको विषयमा धेरै जानकारी थिएन। एकजना आफन्तले एम्पावर ओभरसेजमा सम्पर्क गर्न सल्लाह दिएपछि त्यहाँ गएर उनले मलेसिया जानको लागि पासपोर्ट बुझाए। गाउँको आमा समूहबाट श्रीमती मार्फत ऋण लिएर म्यान पावरको नाममा 40,000 रुपैयाँ IMEबाट पठाए। तर पैसा बुझाएको 14 महिना बितिसक्दा पनि मलेसिया जान पाएनन्। पटक पटक म्यान पावर धाउँदा पासपोर्ट त फिर्ता पाए तर पैसा फिर्ता पाएनन्। यता ऋणको ब्याज बढेसँगै पारिवारिक कलह पनि बढ्दै गयो र उनी सहयोगको खोजीमा कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा आए। फोन उठाउनुहुन्छ तर पैसा फर्काउनुहुन्छ। के भन्नुहुन्छ?
अर्को हप्ता हुन्छ गर्दा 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 तिर्दैछु छ ब्याजै तिर्नु बाँकी छ, घरमै आउँछन्, यता पैसै पाउँदैन। परदेशमा पैसा कमाउने सपना देख्ने उनको आँखामा अहिले श्रीमतीले ब्याज कसरी र कहिले तिर्ने भन्ने प्रश्नको पीडा प्रष्ट देखिन्थ्यो। धनीराम मात्र नभई जोगीलालहरू पनि जोगी नै बन्ने अवस्थामा। समस्या उही तर स्थान फरक। उनीसँगै गोर्खाका काजीमान थापा मगर, रामकुमार राणा मगर, सुभाष राणा मगर, त्यस्तै बर्दियाकै जोगीलाल चौधरी र रामलखन चौधरीको पैसा पनि त्यही म्यान पावरमा फसेको गुनासो थियो। कुन कम्पनीमा? पाम ओइल कम्पनी। बेसिक स्यालेरी कति भनेको म्यान पावर? भन्न त हामीलाई त्यसले केही चाहिँ देखाएन। भन्न त मुखले त 1800 भन्थ्यो, बेसिक खाएर 1800 दिन्छ भन्थ्यो। कति पैसा बुझाउनु भयो म्यान पावर? मन पहिला 50,000 बुझाएको। यस विषयमा थप बुझ्न हामी उनीहरूसँगै वसुन्धरामा रहेको इम्पावर ओभरसेजमा गयौँ। पीडितको रकम चैत 5 गते भित्र फिर्ता गर्छु म्यान पावर। म्यान पावरको पनि आफ्नै दुखेसो। उल्टै आफ्नो पैसा पनि अरूले नै ठगेर भागेकाले पैसा फिर्ता गर्न नसकेको बाध्यता पोखे म्यान पावर सञ्चालकले। तर म्यान पावर सञ्चालकले जतिसुकै बहाना बनाए पनि उसको केही लाग्ने छैन अब। यद्यपि म्यान पावर सञ्चालकले चैत्र 5 गते भित्र पैसा फिर्ता गर्ने हाम्रो सामु लिखित प्रतिबद्धता व्यक्त गरे। विदेश जान अघि सोच्नु पर्ने भयो सबैले। बाध्यतामा परेकाहरू अभावले रन्थनिएका र विदेश गएर परिवारको भविष्य आरामदायी बनाउने कल्पनामा डुब्नेहरूलाई हो फसाउन सजिलो हुने पनि। विदेश जान अघि 10 चोटि सोच्नुपर्ने ठाउँमा ऋणपान गरिनै भए पनि विश्वासमा पैसा डुबाउने धेरै छन् यो देशमा। जसले विदेश जानु त के, देशभित्र पाइला पाइलामा हन्डर खाएर बाँकी जीवन पनि अँध्यारोमा डुबाउँदै आएका छन्। दर्शक महानुभाव, धेरै नेपाली दाजुभाइहरू हाम्रो कार्यालयसम्म आइपुग्नुहुन्छ। आफ्नै नेपाली दाजुभाइले स्वदेशमा राम्रो काम नपाए पछाडि विदेशमा पैसाको रुख नै फल्छ जस्तो गरेर विदेशमा राम्रो कामको लागि पठाइदिन्छु, राम्रो आम्दानी हुन्छ भनेर ठगेको र विदेशमा गएर पनि ठगिएका धेरै दाजुभाइहरूले, दिदीबहिनीहरूले हामीलाई निरन्तर सम्पर्क गरिरहनु भएको छ र जतिसक्दो उहाँहरूको आवाज, उहाँहरूको दुखेसो र गुनासोलाई हामीले कार्यक्रममा सम्बोधन गरिरहेका छौँ। हामीले बर्दिया र त्यस पछाडि गोर्खाका जो दाजुभाइहरू मेन पावरले ठगिएर आएका थिए, यस विषयमा सम्बन्धित मेन पावरसँग गएर कुराकानी गरेका थियौँ र उहाँले पैसा म दिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। यद्यपि उहाँहरूले वैदेशिक रोजगार विभागमा पनि यस विषयमा त्यहाँ गएर जानकारी गराउनु भएको, तर वैदेशिक रोजगार विभागले पनि त्यहाँका कर्मचारीहरूले पनि उदासीनता देखाइदिएको, उल्टै गाली गरेको भनेर हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो। हामी सम्बन्धित निकायसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। यति बेला हामीले कुराकानी गर्न खोजेका थियौँ टिकामणि न्यौपाने, जो सूचना अधिकारी हुनुहुन्छ वैदेशिक रोजगार विभागको। उहाँलाई निरन्तर टेलिफोन सम्पर्क गरिरहेका छौँ। समस्या उही हो, ठगिएका जो आफ्नो सपना, आफ्नो परिवारको सुखी जीवन दिनको लागि विदेश जाने सपना देखेर आएका, पारिवारिक बोझ, पारिवारिक जिम्मेवारी वहन गर्दै, प्रश्न त उही हो तर समस्या पनि त्यही हो, ठगिएका, विदेश जान खोज्दाखेरि मेन पावरले विश्वासघात गरेका। प्रश्न त्यही थियो तर सम्बन्धित व्यक्ति यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छैन। यद्यपि विदेशमा भने जस्तो सहज र सजिलो छैन। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट पनि हामीलाई सम्पर्क गरिरहनु भएको छ। परदेशमा गएर मेन पावरले एउटा काम भनेर लगिदिएको, अर्को काम लगाएको, मेन पावरले भिजिट भिसामा लगेको, त्यस पछाडि धेरै मोटो रकम लिएर त्यहाँ लगेर अलपत्र बनाएको लगायत कतिपय देशहरूमा श्रम स्वीकृति नै नपाएको देशहरूमा समेत विभिन्न बाटोहरू हुँदै पुर्याइएको लगायतका गुनासोहरू निरन्तर आइरहेका छन् र हामी सम्बन्धित निकायहरूलाई निरन्तर जवाफ मागिरहेका छौँ, ध्यान आकर्षण गराइरहेका छौँ। प्रश्न त्यही छ तर ठगिने क्रम रोकिएको छैन। यद्यपि धेरै च्याउ जस्तै उम्रिएका मेन पावरहरूलाई कानुनी दायरामा लिएर आउनको लागि, धेरै नेपालीहरू नठग्युन् भन्नको लागि मेन पावरहरूले कम्तीमा 4 करोड रुपैयाँ
हरौटी राख्नुपर्छ र कुनै पनि मेन पावरले यदि ठगेको छ, गल्ती गरेको छ भने त्यो रकमबाट पनि त्यो पीडितले क्षतिपूर्ति पाउने व्यवस्था सरकारले गरेको छ। तर त्यसको कार्यान्वयन यति फितलो छ कि हरेक कुरा सेटिङमा चलेको छ भन्न विवश छन्। ती ठगिएका वैदेशिक रोजगारीको सपनामा फसेका र विश्वासघात भोगिरहेका दाजुभाइ दिदीबहिनीहरू जसले वैदेशिक रोजगार विभाग धाउँदा पनि हन्डर खानुपर्छ। गाउँको दूरदराजबाट एजेन्टहरूको विभिन्न प्रलोभनमा मेन पावर कुन हो सम्म पनि थाहा नहुने धेरै नेपालीहरू छन्। हुन त देशमा रोजगारीको अवसर कमै छ र रोजगारी नपाएकै कारणले गर्दाखेरि आफ्नो परिवारको जिम्मेवारी वहन गर्नलाई विदेशी न धेरै नेपाली दाजुभाइहरू बाध्य छन्। यद्यपि विदेशबाट कतिजना आफ्नो परिवारलाई सुख लिएर फर्किन्छन् भने धेरैजना भने विदेशबाट बाकसमा फर्किन विवश छन्। सबैभन्दा धेरै रेमिटान्स आउने वैदेशिक रोजगारले हो। तर सरकारले वैदेशिक रोजगारमा भएका समस्या र जसले यो देशलाई रेमिटान्स दिएका छन् त्यो प्रति सरकार जहिले यो समस्यालाई उपेक्षा गरेको भनेर आम दाजुभाइ दिदीबहिनी जो समस्यामा परिरहनु भएको छ उहाँहरूले जहिले महसुस गरिरहनु भएको छ। अब लागौँ अर्को रिपोर्टतर्फ। कैलाली घोडाघोडी नगरपालिका वडा नम्बर 7 करैचामा आगोमा परेर जलेकी कल्पना चौधरी र उनका 1.5 वर्षीय छोरा आर्यन चौधरीको काठमाडौँको कीर्तिपुर अस्पतालमा उपचार सुरु भएको छ। न्युज 24 टेलिभिजनले यसबारेको रिपोर्ट प्रसारण गरेपछि आगलागीबाट घाइते कल्पना र उनका 1.5 वर्षीय छोरा आर्यनले उपचारका लागि चौतर्फी सहयोग जुट्न थालेको थियो। सहयोगी मनहरूको संख्या पनि बढ्न थालेको छ। टिभी जर्नलिस्ट राजन ढकालले तयार पारेको यो रिपोर्ट हेरौँ। जलेकी आमा र छोराको कीर्तिपुर अस्पतालमा उपचार जारी। कैलालीकी यी आमा छोराको अहिले काठमाडौँ कीर्तिपुर स्थित अस्पतालमा उपचार भइरहेको छ। उपचारको लागि अखिल नेपाल वैदेशिक पीडित तथा परामर्श संघले न्युज 24 टेलिभिजनमा समाचार प्रसारण भएकै भोलिपल्ट अल्पना र उनका छोरा आरएनलाई उपचारको लागि काठमाडौँ ल्याएको हो। अहिलेसम्म आफूसँग जे जति रकम छ सोही रकमले उपचार गरेको र बाँकी उपचारको लागि इच्छुक व्यक्तिहरूलाई सहयोग गर्नुहुन अखिल नेपाल वैदेशिक पीडित तथा परामर्श संघले आह्वान समेत गरेको छ। खर्च नितान्त अहिले हामीले नै गरिरहेका छौँ हैन। हाम्रो अध्यक्षज्यूले नै गरिराख्नु भएको छ। कहीँ त्यस्तो कतैबाट सरसहयोगको आएको पनि छैन अहिलेसम्म। सरसहयोग खासै अन्य व्यक्तिहरूले गर्न चाहनुहुन्छ भनेदेखि त अब हामीले नाइ भन्न पनि सक्दैनौँ हैन। तर आजको दिनसम्म चाहिँ हामीले नै खर्च गरिरहेका छौँ। जलेको हात कुहिएकाले काटेर फ्याँक्नु पर्ने अवस्था अस्पताल। हाल जलेर घाइते बनेकाहरूको अवस्थामा सुधार आए पनि आमाको हात जलेर कुहिएकाले अपरेसन गर्नुपर्ने भएको हुँदा सो अपरेसनमा लाग्ने शुल्कमा भने निशुल्क गर्ने अस्पताल प्रशासनले जनाएको छ। बाहिर सरकारले निशुल्क उपचार गरिदिने हल्ला भए तापनि सरकारले अहिलेसम्म अग्नि पीडितलाई निशुल्क उपचारको व्यवस्था नभएको तर एसिड आक्रमणका पीडितलाई मात्र अस्पतालले निशुल्क उपचार गरिदिने व्यवस्था भएको पनि अस्पतालले जनाएको छ। आगोले पोलेकाहरूको लागि सरकारले निशुल्क गर्ने भनेको छैन है। सरकारले निशुल्क त्यसलाई गर्ने भनेको छ जसलाई चाहिँ यो क्राइमको कुरालाई लिएर, जस्तै मानु तपाईँलाई चाहिँ कसैले एसिड छापिदियो भने त्यो चाहिँ सरकारले जिम्मा लिने भनेको हो है। तर आगो लगाइएको मान्छेहरूलाई जिम्मा लिने भनेको छैन, एसिड पीडितलाई चाहिँ हो। सहयोगका लागि सासूले मागिन् गुहार। उपचारमा कति खर्च लाग्छ भन्ने अहिले नै यकिन नभए पनि आगोले जलेकी आमा अल्पना र उनका छोरा आरएनको उपचार महँगो पर्ने बताइएको छ। रकम अभावले उपचारको अभावमा घरमा नै सडेर बस्न विवश आमा छोराका बारेमा न्युज 24 ले रिपोर्ट प्रसारण गरे लगत्तै मनकारी व्यक्ति र संस्थाले उनीहरूलाई कैलालीको घरबाट कीर्तिपुरसम्म ल्याएका छन्। तर उपचारमा लाग्ने रकमको अझै अभाव भएकाले सहयोग गर्न चाहनेहरूले पीडितकी सासू भोक्नीदेवी चौधरीको नाममा कृषि विकास बैंकमा रहेको खाता नम्बर 0822300716634014 मा जम्मा गर्न अनुरोध गरेका छन्। नेपाली समाजमा अझै पनि सहयोगी र मनकारी व्यक्तिहरूको अभाव पक्कै छैन। यही सद्भावले बाँचेको समाजभित्रकै सहयोगबाट यी आमा छोरा उठ्न चाहन्छन्, बाँच्न चाहन्छन् र पूर्ववत जीवनमा फर्कन चाहन्छन्। दर्शक महानुभाव, एक अग्नि पीडित आमा र उनको सानो दुधे बालक बच्चा जसको आगोले जलिसके पछाडि
ती आमा पहिले नै क्षयरोग जस्तो एउटा रोगबाट जुधिरहेकी थिइन् र त्यही रोगको कारण उनी आगोमा परिन् र त्यही कारणले गर्दाखेरि उनको बच्चा र उनको शरीर जलेको थियो। तर उपचार नपाएर छटपटाइरहेको अवस्थामा जब हामीले यो न्युज यो विषय सम्प्रेषण गर्यौं र अहिले सहयोगी मनहरू सहयोगी हातहरू उहाँलाई जोडिएर उहाँको यति बेला कीर्तिपुर स्थित अस्पतालमा उपचार भइरहेको छ र विभिन्न सहयोगी मनहरूले उहाँको उपचारमा साथ दिइरहनु भएको छ र उहाँको खाता नम्बर रहेको छ 08223071663401 उहाँको खाता नम्बर रहेको छ। हामीले यद्यपि यो विषयको रिपोर्टमा पनि खाता नम्बर प्रस्तुत गरिसकेका छौं। पुनः एकपटक सहयोगी मनहरूको लागि खाता नम्बर भन्न चाहन्छु 08223071663401 यो कृषि विकास बैंकको खाता हो। यदि तपाई सहयोगी मनहरूलाई उहाँको यो पीडामा मलम लगाउने कुनै माध्यम बन्न चाहनुहुन्छ भने यो खाता नम्बरमा तपाईहरूले आफ्नो कुनै पनि सहयोग रकम जम्मा गरिदिन सक्नुहुनेछ। दर्शक महानुभाव, यिनै विविध विषयहरूको साथ कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिन लागेको छ। यदि तपाईँ देश तथा विदेशमा हुनुहुन्छ र हामीसँग तपाईहरू जोडिन चाहनुहुन्छ आफ्नो समस्या गुनासो र जिज्ञासालाई लिएर भने हाम्रो टोल फ्री नम्बरहरू रहेको छ ६७ 011 24 24 98 015 7 24 24 र 98 84 011 037 मा तपाईहरूले निशुल्क रूपमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ भने भाइबर र व्हाट्सएपबाट पनि जोडिन सक्नुहुनेछ। यस्तै तपाईहरूले हाम्रो अफिसियल फेसबुक पेज र युट्युबमा पनि आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा हुनुहुन्छ र तपाईलाई पाएक वर्ष देशभित्रै हुनुहुन्छ, कुनै कामको सिलसिलामा काठमाडौँ उपत्यकामा आउनु भएको छ भने तपाईको कुनै पनि समस्या रहेको छ भने हाम्रो कार्यालय पानीपोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा आफ्नो समस्या हामीसँग बाँड्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मैले अघि पनि भनिसके हाम्रो टोल फ्री नम्बरहरू हाम्रो हटलाइनहरू तपाईहरूले हाम्रो हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट। आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्छु। नमस्ते। हामी निरन्तर न्युजमा छौं।